Everyone, how are you doing? Welcome to Firewall A Cloud Guru. जस्तो एउटा इन्फ्रास्ट्रक्चरमा चाहिँ फायरवल राख्यौँ हामीले फायरवल राख्ने बित्तिकै इन्फ्रास्ट्रक्चर सिक्योर हुन्छ त मेरो क्वेसन हजुरहरूलाई हुँदैन यस हुँदैन करेक्ट हैन सो तपाईको भ्यान छ हैन डिएमजी छ है त्यसपछि ल्यान्ड छ हैन र त्यसपछि चाहिँ अर्को यतापट्टि चाहिँ तपाईको सर्भर फार्म छ हैन यो सर्भर फार्म भनेको इन्टरनल सर्भर फार्म तपाईको इन्टरनल सर्भर फार्म हैन सो तपाईको अब इन्टरनल सर्भर फार्मलाई पनि प्रोटेक्ट गर्नु पर्यो हैन यसको लागि चाहिँ हामीले HIPS युज गर्न सक्छौं होस्ट इन्ट्रुसन प्रिभेन्सन सिस्टम होस्टलाई त्यो एन्डपोइन्ट सिक्युरिटी भन्ने हिजो हामीले हेरेको थियौं नि हैन सोको सेन्ट्रलबाट सेन्ट्रली म्यानेज गर्न सकिन्छ र इन्क्रिप्सनहरुको पनि कुराहरु थियो सोको सल्युसनमा हैन त्यस्तै नै यहाँ फायरवलबाट IPS IDS पनि लाउने प्लस यता चाहिँ यो सर्भरहरुमा HIPS पनि हाल्ने हैन र यहाँ स्विचेसहरु जति हुन्छ तिनीहरुमा पनि एक्सेस कन्ट्रोल लिस्टहरु हाल्ने है ACL या एडभान्स ACLहरु हाल्ने हैन र अब नेटवर्क लेभलमा चाहिँ तपाईको कलर चेन्ज गरौँ DHCP स्नुफिङ हैन DHCP स्नुफिङ त्यस्तै आर्क पोइजनिङ अट्याकबाट बचाउने कुराहरु हैन पोर्ट सिक्युरिटीहरु लाउने सो यो चाहिँ हामी स्लोली यो एडभान्स टपिकमा पनि जान्छौं हैन सो अहिले हामी IPsec VPN तिर छौं सो त्यसलाई कम्प्लिट गरौँ राम्ररी त्यसपछि यो टपिक्सहरुमा जान्छौं सो यसरी गरेर तपाईको लेयर बाइ लेयर हेर्नु त ल्यानबाट हुँदै फायरवल हुँदै तपाईको यो ल्यान को स्विचेसहरु हुँदै या तपाईको यता इन्टरनल हुँदै यता DMG हुँदै लेयर बाइ लेयर आर्किटेक्चर भन्छ के यसलाई लेयर बाइ लेयर सिक्युरिटी डिजाइन हुनु पर्यो ठीक छ र अब यति मात्र रोक्दैन कुरा यदि तपाईको यहाँ वेब सर्भर छ भने के चाहियो त तपाईको WAF चाहियो हैन WAF बाट प्रोटेक्ट गर्नु पर्यो अब तपाईको बाहिरबाट ठुलो DDoS अट्याक्सहरु आउँछ भने तपाईले क्लाउडफ्लेयर जस्तोबाट चाहिँ के लिनु पर्यो सर्भिस लिनु पर्यो DDoS हरुलाई मिटिगेट गर्नको लागि ठीक छ यसरी गरेर तपाईको चाहिँ हामीले कम्प्लिट इन्फ्रास्ट्रक्चरलाई हाम्रो रिक्वायरमेन्ट के छ पहिला त्यो स्केच आउट गर्ने फेज बाइ फेज कुन चाहिँ हामीलाई इम्पोर्टेन्ट छ जस्तो हाम्रो स्यालेरी आउँछ स्यालेरी आएपछि चाहिँ हामीले ल घरको चाहिँ युटेन्सिल्सहरु यो इम्पोर्टेन्ट छ ल घरको फर्स्ट इम्पोर्टेन्ट कुराहरु के छ त किनमेल गर्नुपर्ने जरुरी कुराहरु त्यो डिसाइड गर्छौं त्यस्तै नै हामीले पहिला चाहिँ व्यान र ल्यानमा चाहिँ इम्पोर्टेन्ट अट्याक भेक्टरहरु के छ हाम्रो नेटवर्कलाई हामीले चिन्न सक्नु पर्यो जस्तो तपाईको घरमा चाहिँ चोरले चोरी कुन एन्ट्री पोइन्टबाट गर्न सक्छ तपाईले त्यो चोरको दिमागबाट सोच्नु भएन भने तपाईलाई चाहिँ आइडिया नै हुँदैन चोर कहाँबाट छिर्छ के हैन सो मेबी तपाईको काहीँ विन्डो ओपन छ काहीँ केही ट्याङ्कीबाट चाहिँ कुनै प्वाल छ जुन घरमा एन्ट्रेन्स दिन्छ हैन सो डिपेन्डिङ अन त्यो सबै R&D गर्छौं हामी हैन त्यस्तै नै हामीले इन्फ्रास्ट्रक्चर पनि हामीले चिन्नु पर्यो हाम्रो कम्प्लिट हैन सो कम्प्लिट चिन्नको लागि चाहिँ हामीलाई नेटवर्क सर्भर र डेस्कटप एरिया भनेको क्लाइन्टहरु सर्भर हाम्रो सर्भर फार्महरु र नेटवर्क यो तीनटा हामीले चाहिँ आइडिया भयो तीनटामा काम गर्यौं भने अब मैले कम्प्युटर धेरै सालको लागि आफैले फर्मेट पनि गरेको छु
म्याक्सिमम तपाईँको 1 महिनामा चाहिँ 50 देखि 60 70 वटा कम्प्युटर फर्मेट पनि गर्नुपर्ने भएछ हैन। सो क्लाइन्टतिर कति प्रब्लमहरू हुन्छ, कस्तो रिक्वायरमेन्टहरू हुन्छ त्यो पनि बुझाएको छु। त्यस्तै नै सर्भरमा धेरै सेटअप्सहरू गरेको छु, लिनक्स, विन्डोज, AWS, अजुर हैन। त्यसै नेटवर्क धेरै नेटवर्क डिजाइनर छु, कसो कम्प्लिट इन्फ्रास्ट्रक्चर थाहा भयो। अब कम्प्लिट इन्फ्रास्ट्रक्चर थाहा भएपछि बल्ल अब यसलाई सिक्योर कसरी गर्ने हैन। पहिला हाम्रो इन्फ्रास्ट्रक्चरलाई थाहा गर्नु पर्यो हामीले। सो तपाईँले पनि पहिला डायग्राम बनाएर थाहा गर्न सक्नुहुन्छ। सो डायग्राम कस्तो हुन्छ हेरौँ है। सो डायग्राम हेरौँ, यो एडिट भइरहेछ। सो मैले अलि दिन पहिला एउटा क्लाइन्टको लागि बनाएको थिएँ, सिक्युरिटी डिजाइन। सो यो पनि मैले .io नै बनाएको हो हैन। सो यसमा चाहिँ मैले अहिले भनेको सम्पूर्ण कुराहरू छ हैन। सो यसलाई अलिकति कुरा गरौँ। सो अस्ति पनि मैले कुरा गरेको होला यसको बारेमा हैन। सो यहाँ चाहिँ तपाईँको के छ त, सो यहाँ चाहिँ एक्सटर्नल फायरवल छ, यहाँ इन्टरनल छ हैन। तपाईँको यहाँ चाहिँ डेस्कटपहरू छ, यहाँ वाइफाई छ हैन। सो यहाँ चाहिँ वाइफाई कन्ट्रोलर छ। सो अब मेरो क्वेसन है, मैले यहाँ वाइफाई कन्ट्रोलर किन राखेको होला ल्यानमा? लाइक हाम्रो इन्टरनल नेटवर्कमा किन वाइफाई कन्ट्रोलर चाहियो त? एपीहरूबाट सेन्ट्रल म्यानेजमेन्ट गर्नुलाई एपीहरूलाई। सो तपाईँले के एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ है वाइफाई कन्ट्रोलरको? जस्तै अब सबै एपीहरूलाई त्यहाँबाट सेन्ट्रली म्यानेज गर्ने, कन्फिगर गर्ने, यताउता त्यस्तै कुरा, मोनिटर गर्ने कुराहरू। करेक्ट। सो अब जस्तो तपाईँको केही घटना भयो अरे अर्गनाइजेसनमा हैन, केही इभेन्ट भयो, तपाईँ तुरुन्त सबै वाइफाई, अब ठुल्ठुलो ब्याङ्क्स, ठुल्ठुलो अर्गनाइजेसनमा त एउटा दुईटा हुँदैन वाइफाई हैन, 15 देखि 20 वटा हुनसक्छ वाइफाईहरू। यदि युनिभर्सिटीहरू छ भने त झन् ठुलो, झन् बढी वायरलेस हुन्छ डिपेन्डिङ अन अर्गनाइजेसन र इन्स्टिट्युसन। सो वाइफाई कन्ट्रोलरले चाहिँ यिनीहरूलाई कन्ट्रोल गर्छ क्या हैन। सो सिक्युरिटी एस्पेक्ट पनि कभर गर्छ र पर्फर्मेन्स पनि कभर गर्छ क्या है। ठिक छ, पर्फर्मेन्स पनि कभर गर्छ। सो सिक्युरिटी एन्ड पर्फर्मेन्स दुवै चाहिँ कभर गर्ने भयो है वाइफाई कन्ट्रोलरले। यिनीहरूको च्यानल कुनै मिसम्याच भइरहेछ हैन, त्यो पनि हेल्प गर्छ। र तपाईँको रोमिङ फेसिलिटी पनि दिन्छ। रोमिङ फेसिलिटी भनेको एक ठाउँबाट अर्को ठाउँ जाँदा हामीले हाम्रो मोबाइल टावर त चेन्ज भइरहेको छ। सो सेम कुरा चाहिँ एपीमा पनि इम्प्लिमेन्ट गराउनु। सो कन्ट्रोलरले ट्र्याक गरेर हुन्छ कुन युजर कुन एपीमा छ। एउटा युजर अर्कोमा सरेपछि उसले चाहिँ अरूलाई पनि सेयर गरिदिन्छ त्यो कुरा। सो युजरको मोबाइल पनि कन्फ्युज हुने भएन र कन्ट्रोलरले चाहिँ अरू एपीलाई पनि इन्ट्याक्ट राख्छ है। सो इट्स ओभरअल म्यानेजमेन्ट अफ वाइफाई। ठिक छ, सिक्युरिटी एन्ड पर्फर्मेन्स वाइज र म्यानेजमेन्ट वाइज अल्सो। सो यो पनि एउटा सिक्युरिटी एस्पेक्ट हो। त्यस्तै भिल्यानहरू इम्प्लिमेन्ट गर्ने हैन, त्यस्तै फायरवलहरू हैन र व्याफहरू। अब तपाईँको वेब सर्भर, क्रिटिकल इमेल सर्भरहरू छ भने व्याफ राख्नु पर्यो, त्यसलाई क्लाउडफ्लेयरसँग प्रोटेक्ट गर्नु पर्यो। यसरी गरेर तपाईँले डिपेन्डिङ अन रिक्वायरमेन्ट राख्नुहुन्छ। अब तपाईँको धेरै कम बजेट छ अरे हैन, इन्टरप्राइज हुँदा पनि भने धेरै इन्टरप्राइजले के गर्छ, सपोज
या फायरवल फर्टिनेट यहाँ राख्छ, माइक्रोटिक चाहिँ कहाँ राख्छ, ब्रान्च हेडमा, ठिक छ। सो तपाईँलाई लाग्छ ब्रान्चमा तपाईँलाई सपोज फर्टिनेट चाहिँदैन भने माइक्रोटिक राख्दा हुन्छ। माइक्रोटिकले पनि तपाईँको एक लेभलको कन्ट्रोल गर्छ होइन। हामी ट्राफिक सेपिङ म्याङ्गलहरू गएको भिडियोहरूमा चाहिँ रिकर्ड गरेका छौँ। सो त्यो प्लेब्याक गरेर पनि हेर्दा हुन्छ, म्याङ्गल, ट्राफिक सेपिङ, टोरेन्टहरू कसरी ब्लक गर्ने, युट्युबहरू कसरी ब्लक गर्ने होइन, सबै हाम्रो च्यानलमा छ होइन। सो यसरी चाहिँ लेयर बाई लेयर डिजाइन बनाउन सकिन्छ। सो एनी रेकमेन्डेसन कसैको कसैले यसमा रेकमेन्ड गर्न सक्नुहुन्छ कि केही थप राम्रो गर्न सक्ने छ यसमा, यो डिजाइनमा? ओके, सो त्यस्तै नै तपाईँको अब अगाडि बढौँ हाम्रो आजको एजेन्डामा, मेन एजेन्डामा। सो आई होप मलाई जसले क्वेसन सोध्नु भएको थियो मैले आन्सर दिएँ होला। किरणजी, सो अब यहाँदेखि सुरु गरौँ आइपिसेक भिपिएन है। सो टुडे आवर टार्गेट इज सोफोस होइन। सोफोसमा चाहिँ आइपिसेक भिपिएन गर्ने, सोफोसमा आइपिसेक भिपिएन गर्ने। सो मैले एउटा कम्पनीको चाहिँ मायासु एक्सेस होइन, उहाँहरूले मलाई दिनुभएको छ। यतापट्टि मसँग एउटा कम्पनी छ, एउटा एकतिर मसँग यो कम्पनी छ। यहाँ यो कम्पनीको पब्लिक आइपिओ छ र अर्को कम्पनीको पब्लिक आइपिओ छ होइन। दुवैतिर चाहिँ एउटालाई चाहिँ म हेड अफिस बनाउँछु, एउटा चाहिँ ब्रान्च अफिस, र दुवै चाहिँ के भयो त सोफोस नै छ होइन। अहिलेको केसमा चाहिँ तपाईँको मोडल पनि सेम छ, XG 125 भन्ने मोडल छ। यहाँ पनि के छ त तपाईँको XG 125 छ है। सो यो XG 125 मा चाहिँ हामी के गर्न गइरहेछौँ त, भिपिएन गर्न गइरहेछौँ है। सो यो XG 125 मा चाहिँ हामी भिपिएन गर्न गइरहेछौँ होइन। र पब्लिक आइपी यहाँ छ तपाईँको, र अर्को चाहिँ तपाईँको यो पब्लिक आइपी यता हेड अफिसको भयो, यो ब्रान्च अफिसको भयो, र यो ल्यान आइपी कसको भयो त, हेड अफिसको भयो। यो ल्यान आइपी कसको भयो त, यो ब्रान्च अफिसको भयो। सो हामीले भिपिएन गर्नुभन्दा पहिला चाहिँ एउटा कुरा के हेर्छौँ, यहाँदेखि यहाँसम्म चाहिँ रिचेबिलिटी हुनु पर्यो, र यहाँदेखि यहाँसम्म इन्टरफेस त कमसेकम रिचेबल हुनु पर्यो नि त होइन। सो पब्लिक आइपी दुवै भएपछि त अभियसली रिचेबल हुन्छ होइन। मेबी पिङ रोकिएको होला तर के हुन्छ त, रिचेबिलिटी हुन्छ। सो एक किसिमको रिचेबिलिटी चाहिँ हुनु पर्यो है, रिचेबिलिटी है। मेबी स्पेलिङ रङ होला, रिचेबिलिटी। ओके, सेकेन्डमा चाहिँ त्यसपछि हामी आइपिसेक कन्फिगरेसनतिर लाग्छौँ। सो आइपिसेक आइके भिपिएन सेटअप गर्दैछौँ है। सो पहिला चाहिँ म एक्सप्लेन गर्छु कसरी सेटअप भएको छ त होइन। मैले सेटअप गरिसकेको छु, म पहिला एक्सप्लेन गर्छु, त्यसपछि चाहिँ फेरि स्क्रैचबाट चाहिँ भिपिएन गरेर देखाउँछु। जस्ट
Okay, sorry. So let's start. So यो लगआउट भएको छ, म लगइन गरिहाल्छु दुबईमा है। सो सर्टन टाइम आउटमा टाइममा चाहिँ आफै लगआउट हुन्छ। सो यो सिक्युरिटी रिजनको लागि पनि राम्रो। तपाईले फायरवल आफ्नो डेस्कमा खोलेर जानुभयो, अरु कसैले आएर चलाइदियो भने, सो त्यो कारणले पनि राम्रो हो। ओके, सो यसको पासवर्ड चाहिँ सो हाम्रो दुईटा सोफोसमा हामी अहिले लगइन छौँ है। सो एउटा चाहिँ तपाईको केटीएममा छ हैन, एउटा चाहिँ भैरवामा छ है। भैरवालाई चाहिँ हामीले केटीएमलाई चाहिँ हामीले एचयू लिएको छौँ। यो चाहिँ हाम्रो बियो हो, ठीक छ। सो यसको इन्टरनल ल्यान आइपी चाहिँ 192.168.11.0 को नेटवर्कमा छ है। सो आई थिंक 0.18 भन्ने एउटा सर्भर अन छ त्यहाँ, त्यसलाई चाहिँ हामी आरडीपी गरेर हेर्छौँ है। र त्यसपछि चाहिँ यतापट्टि चाहिँ तपाईको इन्टरनल आइपी 192.168. तपाईको आई थिंक 8.0 छ हैन। तर यतापट्टि चाहिँ कुनै पनि सर्भरहरु अन छैन है, अन छैन, सबै अफ छ। सो हामीले के गर्छौं त, केटीएम बाट भैरवाको कम्प्युटर एक्सेस गर्यो भने पनि हुन्छ है। सो हामीले केटीएम बाट भैरवाको कम्प्युटरलाई पिङ गरेर हेर्छौं है, केटीएम को फायरवलबाट, केटीएम को फायरवलबाट है। र हामीले भिपिएन लाई बन्द गर्यो भने त्यो एक्सेस नहुनु पर्ने र भिपिएन चलेसम्म एक्सेस हुनु पर्यो है, ठीक छ। सो हामीलाई मेक श्योर भयो कि त्यो आइपी चाहिँ भिपिएन बाट नै रिचेबल छ र इन्क्रिप्टेड भइरहेछ, इन्क्रिप्सन भइरहेछ है। सो इन्क्रिप्सन भइरहेछ छैन भने त्यो चाहिँ हामीले आईएसपी को हाम्रो पट्टिको इन्टरफेसमा बसेर पनि स्निफ गरेर हेर्न सकिन्छ वायरसार्क सफ्टवेयरबाट कि त्यो इन्क्रिप्टेड प्याकेटमा गइरहेछ कि नन इन्क्रिप्टेड प्याकेटमा गइरहेछ, त्यो पनि हेर्न सक्छौं र यताको लग स्ट्याटसबाट पनि हेर्न सक्छौं है। सो हाम्रो सिनेरियो यो हुने भयो। सो वी विल बी डुइङ दिस सिनेरियो। यता छ डायग्राम चाहिँ एक्चुअल डायग्राम है। सो यो डायग्रामलाई फलो गरेर हामीले गर्छौं। सो यो केटीएम भयो, यो चाहिँ भैरवा भयो है। सो यताबाट यता भिपिएन गर्छौं र यताबाट यता भिपिएन गर्छौं है, टु वे। आई मिन भिपिएन गर्छौं तर टनल चाहिँ टु वे बनाउँछौं। यो टनल 1 भयो, तलको टनल 2 भयो। सो भिपिएन मा, सो भिपिएन मा यहाँ तपाईले हेर्न सक्नुहुन्छ, इरेज गरौँ। यहाँ चाहिँ स्ट्याटस के छ त, एक्टिभ छ, यहाँ कनेक्टेड देखाइरहेछ है। र यता पनि गएर हेरौँ भिपिएन मा। सो एनी टाइम यु गो एन्ड चेक हैन, तपाईको यो एक्टिभ छ भने तपाईको चाहिँ के छ त, भिपिएन चलिरहेछ है, ठीक छ। सो म तपाईलाई एउटा सिम्पल टिप दिन्छु
होइन, चाहे तपाईँले जुन पनि भेन्डरमा ट्राई गर्नुहोस् है, जस्ट तपाईँलाई थाहा हुनु पर्यो VPN कहाँ छ, त्यो ठाउँमा जाने र हेर्ने कनेक्सन छ कि छैन। त्यो कनेक्सनलाई पनि क्लिक गरेर तपाईँले हेर्न सक्नुभयो यसरी होइन। यो हरियो देखाइरहेछ, यदि यो हरियो देखाएन भने चाहिँ तपाईँको कनेक्सन हुँदैन थियो, मतलब कनेक्सन सक्सेसफुल थिएन भन्ने हुन्थ्यो। अर्को टिप चाहिँ के छ भने लग, चाहे नेटवर्क एडमिनिस्ट्रेटर होस्, चाहे सिस्टम एडमिनिस्ट्रेटर होस्, या सिक्युरिटी एडमिनिस्ट्रेटर होस्, या सक एनालिस्ट होस्, सबैको साथी भनेको लग हो होइन। सो हामीले लगबाट चाहिँ इजिली के गर्न सक्छौँ त, आइपीसेक फिल्टर गर्न सक्छौँ है। सो मोस्टली सिस्टममा चाहिँ फिल्टर गर्छौँ, फायरवलमा गर्दैनौँ है। यो फायरवलमा नै इनभ्यालिड ट्राफिकहरू बाहिरबाट आइरहेछ त्यो देखाइरहेछ होइन। तर हाम्रो कन्सर्न चाहिँ अहिले के हो त गाइज, के हेर्न खोजिरहेछौँ त, आइपीसेक भनेर आयो नि है। सो स्ट्याब्लिस भनेर देखाइरहेछ है। अलि पहिला चाहिँ फेल्ड भनेर देखाइरहेको थियो अस्ति होइन। अस्ति चाहिँ म र पारसजीले सोफोस र माइक्रोटिकको बिचमा गरेको याद छ हजुरहरूलाई। त्यसपछि हामीले चाहिँ सोफोस टु सोफोस पनि गर्न ट्राई गरेका थियौँ क्या त्यो दिन चाहिँ भएको थिएन। त्यसपछि चाहिँ स्लोली गर्दै गयौँ होइन। सो आज चाहिँ हामीले यो गऱ्यौँ होइन, स्ट्याब्लिस भयो है। सो तपाईँको आइपीसेक चाहिँ स्ट्याब्लिस छ। कुन राउटर कुनमा गएर हेऱ्यौँ त, यता हेऱ्यौँ। अब यता पनि गएर हेऱ्यौँ भने होइन, यताको लगमा पनि सेम देखाउँछ क्या स्ट्याब्लिस भनेर है। दुवै एन्डमा चाहिँ स्ट्याब्लिस देखाउनु पर्छ है, किनभने यो टु वे हो। सो यहाँ आइपीसेक लेख्छौँ होइन, HO2BO होइन। सो यसमा हामीले HO2BO भन्ने प्रोफाइल बनाउँछौँ। यसमा चाहिँ के बनाउँछौँ त, अर्कोमा दुवैलाई मलाई अलिक कम्पेयर गरेर देखाउन दिनु। लगवेयर। सो यो एकतिरको हो, त्यो अर्कोतिरको हो। सेक अलिक स्लो भएको छ, त्यो भइरहेको चाहिँ इन्टरनेट कनेक्सनको ल्याग होला। मेरोमा त वाइनेट नचलेर अहिले मैले मोबाइल डाटाको प्याकेज किनेको छु, त्योबाट चाहिँ प्रेजेन्ट गरिरहेको छु। सो यतापट्टि चाहिँ तपाईँको यहाँ सिस्टममा जाउँ, स्लो भइरहेछ। सिस्टममा जाउँ, त्यसपछि चाहिँ यहाँ आइपीसेक, तो यहाँ BO टु HO देख्नुहुन्छ, यहाँ HO टु BO होइन। र अर्को चाहिँ तपाईँले के हेर्नुहुन्छ त, स्ट्याब्लिस छ। यहाँ चाहिँ के छ त, स्ट्याब्लिस छ। सो ट्रबल सुटिङ टेक्निक यो चाहिँ राम्रो हामीलाई है। दुवै एन्डमा चाहिँ के चलिरहेछ त त्यो कुरा चाहिँ थाहा भयो कि होइन। सो दिस इज भेरी मच इम्पोर्टेन्ट है। एरर आयो भने पनि फेल्ड आइरहेछ। सो यो हामीले सर्च गर्न सक्छौँ, सोफोसको कम्युनिटी केबी साइटमा पनि, नलेज साइटमा पनि हेर्न सक्छौँ, या गुगलमा सर्च गर्न सक्छौँ, या यो लगलाई चाहिँ एक्सपर्टलाई सेयर गर्न सक्छौँ है। सो मेरोमा धेरै लग्सहरू धेरैले पठाइरहेको हुन्छ, के कारणले कनेक्ट भएन। सो त्यो लग हेरेर म इन्टरप्रेट गरेर उनीहरूलाई हेल्प गरिरहेको हुन्छु। सो यसरी चाहिँ तपाईँको लगबाट चाहिँ थाहा पाउनु भयो। एउटा चाहिँ हामीले त्यहाँ एक्टिभ भन्ने थाहा पायो, अर्को चाहिँ यहाँबाट लगबाट हेर्न सक्यौँ है, दुईटा कुरा। सो यो सेम कुरा तपाईँले कुनै पनि भेन्डरमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट आउँ हाम्रो VPN-मा। यतिसम्म क्लियर तपाईँहरूलाई कसरी चाहिँ VPN हेर्ने त,
एक्टिभ छ कि छैन भनेर है क्लियर कि नट क्लियर सो इन्टरनेटको ल्यागले पनि कहिलेकाहीँ ठ्याक्क पासवर्ड टाइप हुँदैन कम्प्लिट ओके एउटा क्यारेक्टर चाहिँ पछि आइरहेछ क्या मैले टाइप गरेको र यहाँ टाइप भएको चाहिँ स्लो रहेछ सो हामीले सर्टन इन्टरभलमा एन्टर गर्नु पर्दो रहेछ सो लेट्स ट्राई ओके एकछिनमा ट्राई गरौँला यो सेटअप हेरौँ सो सेटअपमा चाहिँ यो दुईटालाई कम्पेयर गरौँ है यहाँको कन्फिगरेसन र त्यहाँको कन्फिगरेसन दुवैलाई कम्पेयर गरौँ है सो यो बिओ सोफोस छ यो बिओ हो यो 202 एचओ हो यो चाहिँ के हो त बिओ हो है ठिक छ सो यो दुईटालाई कम्पेयर गरौँ सो त्यसपछि चाहिँ तपाईँहरूले यो प्र्याक्टिकल चाहिँ कसरी गर्न सक्नुहुन्छ भने भर्चुअल अप्लायन्स डाउनलोड गर्नु सोफोस साइटबाट होइन त्यो भर्चुअल अप्लायन्स डाउनलोड भएपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भर्चुअल मिसन त्यो ओबिएफ फाइललाई राखेर या भिएचडिएक्स फाइललाई राखेर चाहिँ तपाईँले चाहिँ भर्चुअल मेसिनमा माइक्रोटिक जस्तै सेटअप गर्न सक्नुहुन्छ है सो यो दुईटालाई कम्पेयर गरौँ स्टेप बाई स्टेप होइन सो अलि आइडिया हुन्छ यसलाई यसरी राखिदिन्छु ओके सो लेट्स स्टार्ट होइन सो आइपिसेक भनेको फेज 1 फेज 2 हुन्छ अस्ति पनि मैले कुरा गरेको थिएँ यसमा प्रपोजल भन्ने हुन्छ होइन सो फर्स्ट फेजमा प्रपोजल हुन्छ सेकेन्ड फेजमा चाहिँ डाइरेक्टली सेकेन्ड फेजको अथेन्टिकेसन हुन्छ र प्रिसिएट की हुन्छ त्यस्तै रेस्पोन्डर र इनिसिएटर हुन्छ सो यो केसमा चाहिँ मैले ब्रान्च अफिसलाई चाहिँ के बनाएको छु त इनिसिएटर बनाएको छु रेस्पोन्डर कसलाई बनाएको छु त एचओलाई बनाएको छु ठिक छ सो यो एचओ र बियुको इन्फ्रास्ट्रक्चर भयो यो रेस्पोन्ड यो चाहिँ इनिसिएटर
यो साइड टु साइड VPN हो। कस्तो हो त साइड टु साइड, हामीले ल साइड टु साइड VPN गर्ने हो कि SSL VPN गर्ने हो भनेर क्लाइन्टलाई सोध्छौँ क्या, उसको रिक्वायरमेन्ट लिँदा, या हामीले त्यो रिक्वायरमेन्टलाई चाहिँ एनालाइसिस गरेर भन्छौँ क्या। सो साइड टु साइड हामीले कुन बेला गर्छौँ गाइस, कसैले भन्न सक्नुहुन्छ? दुवैतिर स्ट्याटिक आइपी भयो नि। र तपाईँलाई हेड अफिसदेखि ब्रान्च अफिस चाहिँ तपाईँलाई VPN गर्नु छ भने, सपोज तपाईँले एनसेलसँग सफ्टवेयरको एउटा, तपाईँ सफ्टवेयर भेन्डर हो, तपाईँले कन्ट्र्याक्ट गर्नुभयो, उसको भित्र सर्भर हुन्छ, उसले चाहिँ VPN दिन्छ क्या होइन। सो त्यो सर्भरसम्म मात्र तपाईँलाई एनसेलले VPN दिन्छ, ठिक छ। सो त्यस्तो सिनेरियोजमा पनि गरिन्छ क्या है। सो तपाईँको रिमोट वर्कर्सहरू घरबाट काम गरिरहेछन्, त्यो बेला तपाईँले साइड टु साइड दिनुहुन्छ कि SSL दिनुहुन्छ? SSL दिनु पर्यो। करेक्ट होइन। सो डिपेन्डिङ अन सिनेरियोज हामीले डिसाइड गर्छौँ। अहिले हामीले जसरी दुईटा कुरा गऱ्यौँ होइन, हाम्रो धेरै युजरहरू छ एक ठाउँमा होइन, सपोज सानिपामा चाहिँ तपाईँको 15जना 20जना स्टाफ छ होइन, त्यहाँ एउटा राउटर राखेर तपाईँले डाइरेक्टली हेड अफिससँग साइड टु साइड गराएको राम्रो के होइन। त्यो 10-15जनालाई चाहिँ छुट्टै छुट्टै रिमोट कनेक्सन दिनुभन्दा। सो डिपेन्डिङ अन रिक्वायरमेन्ट हामीले साइड टु साइड र SSL VPN गर्छौँ होइन। र दुवै साइडमा चाहिँ उहाँले भने जस्तै के हुनु पर्यो, पब्लिक आइपी हुनु पर्यो है। त्यसपछि नेक्स्ट हाम्रो IKE आयो होइन। सो हामीले IKE भर्जन 2 युज गरेर छौँ, भर्जन 1 त्यति सिक्योर हुँदैन त्यही कारणले। त्यस्तै प्रिसेट की, सो मैले दुवैतिर सेम प्रिसेट की राखेको छु। सो यहाँ चाहिँ सेम हुनुपर्छ, यहाँ पनि सेम हुनु पर्यो होइन। सो HO र BO को प्रिसेट की चाहिँ के हुनु पर्यो त, मिल्नु पर्यो। त्यसपछि चाहिँ नेक्स्ट लिस्निङ इन्टरफेस के हो त, उसको लोकल इन्टरफेस, उसको पब्लिक आइपी भयो। यहाँ गेटवे भएको भनेको चाहिँ ऊ भयो होइन, र ऊ चाहिँ रिमोट गेटवे भनेको चाहिँ यो लोकल भयो। सो यो हेड अफिस भयो, यो ब्रान्च अफिस भयो। सो हामीले चाहिँ डायल कता गर्ने त, IPsec कनेक्सन कोसँग गर्ने त, सो लोकल्ली रिमोटलाई गर्ने। सो रिमोट यो हो र यसको लागि रिमोट यो हो, ठिक छ। त्यस्तै अस्ति हामीले इमेल आइडीबाट गरेका थियौँ, अहिले हामीले चाहिँ के गर्यौँ, आइडी टाइपबाट गर्यौँ। सो उसले एउटा ऱ्यान्डम जेनेरेट गर्छ यहाँ आइडी टाइप र यहाँ। सो उनीहरूको प्रिसेट की मिलेपछि चाहिँ एक अर्कामा सेयर हुन्छ है। सो अहिले हामीले चाहिँ केबाट गरिरहेछौँ त, रिमोट आइडीबाट गरिरहेछौँ। सो त्यस्तै नै नेक्स्ट अब यो इम्पोर्टेन्ट छ, हाम्रो भित्रमा हामीले कतिसम्म चाहिँ उसलाई एक्सेस दिने भनेर चाहिँ स्कोप डिफाइन गरिदिनु पर्यो। सपोज तपाईँको अफिसमा एउटा गेस्ट आउँछ, त्यो गेस्टले चाहिँ चेयरम्यानको अफिससम्म जाने एक्सेस नपनि हुनसक्छ, ऊ एउटा नर्मल अकाउन्ट अफिससम्म आएको पनि हुनसक्छ। सो अलवेज हामीले यो स्कोपलाई चाहिँ गर्नु पर्यो। अहिले मैले यो एनी गरेको छु नि, दिस इज नट अ गुड प्र्याक्टिस है, मैले जानी एनी गरेको, सो द्याट धेरैले एनी गरेर पनि छोड्छन् होइन। सो तपाईँ स्योर हुनु पर्यो, तपाईँको ब्रान्च अफिस यो ब्रान्च हो, अहिले भर्खर हामीले डिस्कस गर्दै थियौँ, यो हेड अफिस हो। सो तपाईँको लोकल सबनेट यो हो होइन। तपाईँ कहाँ जान खोज्दै हुनुहुन्छ रिमोटमा, ल 192.168.8.0 मा जाँदै हुनुहुन्छ भने 8.0 लेख्नु होइन। एनी भन्दा त धेरै राम्रो यो हो होइन। अझै यसलाई चाहिँ अझै ग्रानुलर गर्ने हो भने 192.168.8.1 मा जाने हो या 2 मा जाने हो भनेर लेख्नु। यो भनेको फार मोर सिक्योर के भने यो यसलाई यहाँसम्म के मात्र एक्सेस भयो त, 8.2 सम्म मात्र एक्सेस भयो क्या, ठिक छ। सो 8.2 सम्म मात्र एक्सेस हुने भयो है। सो यसरी गर्न मिल्छ। त्यस्तै मैले यहाँ के गरेको छु, लोकल जो पनि होस् होइन, तर कहाँ जानु पर्यो त, योमा जानु पर्यो है। सो यहाँ कमसेकम एनी गरेन, सो त्यसले चाहिँ हेल्प गर्यो सिक्योर गर्न। अब 11.0 नगरिकन अझै राम्रो के हुन्थ्यो, स्पेसिफिक आइपी दिनु क्या होइन, त्यो राम्रो हुन्थ्यो। तर फेरि इट डिपेन्ड्स इन यर रिक्वायरमेन्ट, तपाईँलाई एउटा सर्भर एक्सेस दिनु छ
या कम्प्लिट रेन्ज एक्सेस दिनु छ या चाहिँ तपाईले रेन्ज राख्न सक्नुहुन्छ 2 देखि 10 सम्म 3 देखि 5 सम्म यसरी रेन्ज पनि राख्न पर्ने ठीक छ सो यही कुराहरु हो तपाईको एउटा चाहिँ कुन भर्जन IPv4 हो कि IPv6 हो कनेक्सन टाइप रेस्पोन्ड त्यसपछि पोलिसी त्यसपछि अथेन्टिकेसन यो प्रिसेट कि सेम हुनु पर्यो यहाँ आईपी मा कुरा गरिराख्नु भएको छ यहाँ IPv6 मा कुरा गरिराख्नु भएको छ मिल्दैन सो दुवैलाई ट्याली गरौँ के हैन यदि तपाईले यसरी दुवैलाई ट्याली गरेर स्टेप बाइ स्टेप गर्नुभयो भने तपाईको आईपीसेक नहुने चान्सेस एकदम घट्छ हैन रेयर चान्सेस हुन्छ कहिलेकाहीँ फर्मवेयरको भर्जनले पनि फरक पार्छ अहिलेको केसमा यो दुवै सेम मोडल छ र फर्मवेयर पनि अपडेटेड छ दुवैको तर कुनै कुनै केसमा चाहिँ तपाईले सोफोस देखि साइबररोम गर्ने बेला फर्मवेयरले गर्दा चाहिँ आईपीसेक नहुने हैन यता आईकेई पठाएको उता आईकेई नबुझ्ने त्यस्तो चाहिँ हुन्छ के सो त्यसको त्यो बेला चाहिँ तपाईले भेन्डर या तपाईले इन्टरनेटमा अनलाइन गएर त्यसलाई अपडेट गर्न सक्नुहुन्छ है या तपाईको अपस्ट्रीम भेन्डरसँग लिन सक्नुहुन्छ ओके अब अगाडि जाउँ सो यतापट्टि हामीले के गरेका छौं त यो आईपीहरु दिएका छौं है मैले एकचोटी फेरि समराइज गरेको यहाँ के गरेका छौं त यसरी दिएका छौं सो यो लोकल आईपी यसको आफ्नै इन्टरफेसको भयो यो भनेको चाहिँ बीयू को भयो यो भनेको चाहिँ बीयू आफू भयो यो चाहिँ एचओ भयो किनभने यो आफै बीयू हो यो आफै एचओ हो है त्यस्तै रिमोट आईडी दिइरा छौं हामीले हैन यता पनि रिमोट आईडी तपाईले इमेल सेलेक्ट गर्नुहुन्छ भने यता पनि इमेलै दिनु पर्यो हैन तालमेल मिल्नु पर्यो है दुवैतिर त्यस्तै नै तपाईको लोकल सबनेट तपाईले यता दिनु भएको छ यसले चाहिँ खासै फरक पर्दैन अब कुरा के आयो भने तपाईले चाहिँ लोकलबाट रिमोट कहाँ जाने त भनेर सोधिरहेछ के हैन सो लोकलबाट रिमोट कहाँ जाने त र यता पनि लोकलबाट रिमोट कुनमा जाने त भन्ने है सो मेरो अहिले चाहिँ के छ त हामी यहाँ केटीएम बाट चाहिँ कहाँ आउन खोजिरहेछ भैरवाको 192.168.11 सबनेटमा ठीक छ 11.0 मा त्यही कारणले हामीले यहाँ के राखेछ त यो राखेछ ठीक छ जुनले चाहिँ रिमोट सबनेट दिइरहेछ है सो यसरी चाहिँ गर्छौं हामीले सो यहाँ चाहिँ एउटा अझै सेटिङ छ हैन यो खासै हामीले कन्फिगर गरिदिनु पर्दैन यो चाहिँ बेसिकली सेसन हो है त्यसपछि नेक्स्ट हामीले एउटा अझै हेर्नुपर्ने के छ भने आईकी भर्जन 2 को सेटिङ यो चाहिँ तपाईले यहाँ आएर हेर्न सक्नुहुन्छ सो आईपीसेक पोलिसीमा आउन सक्नुहुन्छ यहाँ आईकी भर्जन 2 छ है म यसलाई अलिकति रफ गरिदिन्छु इरेज गरिदिन्छु है सो अब यतापट्टि पनि तपाईले के गर्न सक्नुहुन्छ त आईपीसेक पोलिसीजमा आउन सक्नुहुन्छ यता आएर आईकी भर्जन 2 सो अहिले भर्खर हामीले आईकी गरेका थियौं नि अब आईकी को पनि कन्फिगरेसन मिल्नु पर्यो के हैन सो यो आईकी भर्जन 2 छ यो 2 छ यो मेन छ यो पनि मेन रहेछ हैन त्यसपछि यो की लाइफ यति छ यो की लाइफ यति छ अब इन्क्रिप्सन को कुरा भयो अस्ति जस्तै माइक्रोटिक जस्तै ठीक छ माइक्रोटिक र सोफो जस्तै अब यहाँको इन्क्रिप्सन मिलेन इन्क्रिप्सन र अथेन्टिकेसन अल्गोरिदम मिल्नु पर्यो ठीक छ त्यस्तै फेज 1 फेज 2 को पनि तालमेल मिल्नु पर्यो यो त फेज 1 हो भयो है यो फेज 2 भयो यहाँ पनि फेज 2 सँग मिल्नु पर्यो सपोज तपाईको फेज 1 भयो अरे एरर लगमा भनिरहेछ फेज 1 कनेक्टेड तर फेज 2 मा चाहिँ प्रब्लम सो धेरै केसेसमा चाहिँ यही प्रब्लम हुन्छ है सो तपाईको फेज 2 छ यहाँ फेज 2 छ हैन सो डीएच ग्रुप छ तपाईको डेफएल मा सो तपाईको EES 256 छ 256 छ यता पनि 256 छ यहाँ पनि 256 छ यहाँ 512 छ यहाँ 512 छ यहाँ 384 छ यहाँ 384 छ सो यो सँग मिल्यो भने पनि हुन्छ यो एउटा चाहिँ मिल्नु पर्यो के
होइन। सो यति ब्लक एउटा र यति ब्लक एउटा चाहिँ मिल्नु पर्यो दुवै साइड। यो तिनटै नै मिल्न जरुरी छैन है, ठिक छ। फेज 1 को चाहिँ कुनै पनि एउटा लाइन चाहिँ मिल्न सक्नु पर्यो। एउटा लाइन भनेको इन्क्रिप्सन र अथेन्टिकेसनको चाहिँ एउटा सेट चाहिँ मिल्नु पर्यो। एउटा सेट भनेको यो सेट, यो सेट चाहिँ तपाईको मिल्नु पर्यो है। त्यस्तै अलि तल आउँ। सो यहाँ चाहिँ डेड पेयर इन्टरभल छ हैन। पेयर डेड भयो भने चेक कति टाइममा गर्ने, 30 सेकेन्ड्समा गर्ने, रेस्पोन्सको लागि कतिसम्म कुद्ने, 120 सेकेन्डसम्म कुद्ने, यो कुराहरू भयो है। सो अब हामीले के बनायौँ त, यो बनायौँ हैन। यो यो जुन बेला हामीले यता पोलिसी बनाउँछौँ हैन, यो पोलिसी बनाउने बेला नै यसले नै आफैले के गरिदिन्छ त, फायरवल रुल पनि बनाइदिन्छ है। हजुरहरूलाई पनि थाहा भएको कुरा हो। यो मात्र गरेर भएन, यहाँ फायरवलमा चाहिँ रुल हुनु पर्यो दुवैतिर है। जसले चाहिँ तपाईँको भ्यानको सर्भिस इनेबल हुनु पर्यो, भ्यानको ट्राफिक टु एन्ड फ्रम जान सक्नु पर्यो है। सो उसले नै के गर्छ त, तपाईँको दुवैतिर रुल बनाइदिन्छ हैन। ल्यान भिपिएन र ल्यान भिपिएन, ठिक छ। सो यसलाई चाहिँ तपाईँलाई अझै सिक्योर बनाउनु छ भने तपाईँले यसरी बनाउनु हुन्छ, ल्यान टु भिपिएन, भिपिएन टु ल्यान है, ठिक छ। सो उसले अटोमेटिक बनाउने रुल चाहिँ यो यति हो है, र यति हो। यो र यो मैले थपेको हो पछि हैन, टेस्टिङको लागि। सो एउटा बेसिक रिचेबिलिटी हुनु पर्यो। यो फायरवलदेखि यो फायरवलसम्म एउटा कुरा हामीले हेर्नु पर्यो। सेकेन्ड कुरा हामीले के हेर्नु पर्यो त, आइपीसेकमा गएर चाहिँ तपाईँको कन्फिगरेसन गर्छौँ हैन। आइपीसेक पोलिसिजमा त्यहाँ चाहिँ अहिले हामीले कुरा गरे अनुसार प्यारामिटर्सहरू दिन्छौँ। प्यारामिटरहरू दिएपछि चाहिँ प्रिसेट कि फेज 1 फेज 2 उनीहरूको चाहिँ फेज 1 पहिला इनिसिएट हुन्छ, इनिसिएटरले इनिसिएट गर्छ, रेस्पोन्डरले रेस्पोन्ड गर्छ, दुवैजनाको प्यारामिटरहरू चेक गर्छ, प्रिसेट कि चेक गर्छ, त्यसपछि फेज 2 को नेगोसिएसन हुन्छ, फेज 2 को प्यारामिटरको नेगोसिएसन हुन्छ, त्यसपछि बल्ल के हुन्छ त, तपाईँको भिपिएन चाहिँ सेट हुने भयो। सो त्यसपछि चाहिँ हामीले अहिले हेरे जस्तै यहाँ चाहिँ तपाईँको यो हरियो हैन, यो हरियो आफै आउँदैन भने यहाँ क्लिक गरेर एक्टिभ गरिदिनुपर्छ है। सो एक्टिभलाई चाहिँ क्लिक गरिदिनु होला है। सोफोसमा चाहिँ मैले एउटा हेरेको छु, यो दुवै एक्टिभ आफै आउँदैन, यसलाई म्यानुअली यस गर्नुपर्छ, यसलाई म्यानुअली यस गर्नुपर्छ। आई डोन्ट नो सर्टन टाइम कुर्नुपर्छ कि, तर मैले चाहिँ लगभग 10 मिनट कुराएको थिएँ, दुवै रातो भइरहेको थियो। सो मैले म्यानुअली गएर यसलाई क्लिक गर्दा चाहिँ अटोमेटिकली फेज 1 र फेज 2 हाम्रो कन्फिगरेसन मिलेको थियो। सो अफ भयो है। सो एउटा यो कुरा हेर्नु पर्यो। त्यस्तै अहिले मैले लग्स देखाएको थिएँ, त्यो लग्स चाहिँ याद राख्नु होला ट्रबल सुटिङ बेला है। सो तपाईँले चाहनुहुन्छ म पुरै आइपीसेक फेरि कन्फिगर गरेर देखाइदिन्छु। सो सुड आई कन्फिगर? एउटा क्वेसन के, जस्तै हाम्रो पियरको आइपी छ नि, त्यो चाहिँ हाम्रो WAN जोनमै हुनुपर्छ त्यो हामीले VPN मा युज गर्नको लागि। ओके, त्यो सेक्सनमा जाउँ। ओके, यसलाई क्लिक गर। सो तपाईले यो भन्दै हुनुहुन्छ? हजुर, त्यो पोर्ट 2 छ नि जुन यहाँनिर पोर्ट 2 मा जुन यो आइपी राखेको छ नि, पोर्ट 2 चाहिँ WAN जोन चाहिँ मेम्बर हुनुपर्छ हो त्यो हामीले यहाँ VPN मा युज गर्न मिल्नको लागि। हजुर, एकदम सही, त्यही हुनुपर्छ। म यहाँ देखाइरहेको छु है WAN जोनको मेम्बर। जस्तै मैले कुनै एउटा नयाँ जोन बनाएँ अनि त्यसलाई त्यो जोनमा राखेँ भने त्यो युज गर्न पाइएन हैन VPN मा। यस्तो अब तपाईको मल्टिपल WAN जोन छ हैन भने चाहिँ मिल्यो, तर तपाईको WAN जोन जस्तो काम गर्नु पर्यो है। WAN को नेचर अनुसार हुनु पर्यो है। तपाईको फोर्सले WAN जोनलाई के सोच्छ त, बाहिर जान दिन्छ नि हैन।
सो त्यही कारणले इन्टरनेट डिफ्रेन्ट आइएसपी को पोर्टहरू हामीले बाइन्ड गर्छौँ। जस्तो तपाईँले यहाँ पनि हेर्दा हुन्छ दुईटा इन्टरनेट छ, दुवै भ्यान जोनको मेम्बर छ है। हेर्नु त तपाईँको यो भैरवाको छ होइन। सो यो चाहिँ नहेरौँ, यसलाई चाहिँ यसरी गरिदिउँ। यता दुईटा होइन, दुवै भ्यान जोनमा छ नि है। सो कस्टम पनि बनाउन सकिन्छ, तर भ्यान जस्तो एक्ट गर्नु पर्यो, उसको नेचर भ्यान जस्तो हुनु पर्यो। मैले भनेपछि कस्टम आफैले एउटा WAN जोन बनाउन पनि सक्छु। सकिन्छ होला, नसकिने त होइन। मैले ल्यान चाहिँ बनाएको छु होइन। यो दुवै राउटर नै मैले कन्फिगर गरे हो, यताको र यताको होइन। सो भ्यान चाहिँ मैले कस्टम बनाएर हेरेको छैन, ल्यान चाहिँ मैले कस्टम धेरै बनाउँछु होइन, यसमा पनि होला। सो भ्यान बनाउनु मिल्छ होला, नबनाउनु मिल्ने त छैन। यहाँ तपाईँको इजी छ नि त, यता आएर तपाईँको यता स्क्रल गर्नुभयो भने यहाँ एड भन्ने छ होइन। एडमा गएर तपाईँले भ्यान भनेर दिन मिल्यो नि त है, तर रहेनछ, मिल्दैन। हेर्नु त टाइपमा छ त ल्यान र डिएनजी मात्र छ। सो फोर्सले पर्मिट गर्दैन भ्यान जोन है। सो हाम्रो लिमिटेसन होइन, यो चाहिँ के भयो त उनीहरूतिरबाट चाहिँ यो फिचर नदिएको है। सो अहिले तपाईँको क्वेसनमा चाहिँ के हो त, क्वेसनको अनुसार भ्यान जोन यहीँ नै हुनुपर्छ, हामीले कस्टम बनाउन सक्दैनौँ है। डिएनजीलाई फेरि भ्यान बनाउनु मिल्दैन, डिएनजी भनेको छुट्टै सेन्समा जान्छ। हजुरलाई थाहा होला डिएनजी भनेको डिमिलिटराइज जोन हो होइन। सो यो चाहिँ तपाईँको ल्यान्ड र भ्यानको बिचमा बसेर काम गरेर आउँछ है। सो भ्यान जोनले बेसिकली नेटको एभाइलेबिलिटी गराउँछ होइन, नेट र अरू फिचर्सहरू एक्सेसेबल हुन्छ। त्यही कारणले चाहिँ भ्यान जोन चाहिँ छुट्टै बनाउनु मिल्दैन रहेछ। सोच्नुहोस्, कसैलाई फोर्टिनेटको बारेमा थाहा छ? फोर्टिनेटमा छुट्टै बनाउन सक्छौँ हामीले भ्यान जोन, नट इन्टरफेस, जोनको कुरा आउँदैछ है। सो म के गर्छु भने म स्क्रैचबाट चाहिँ एउटा VPN कन्फिगर गरेर देखाइदिन्छु है। ठिक छ, दुबईको चाहिँ फोर सिक्स मेरोतिर त इन्टरनेटको साह्रै समस्या भइरहेछ। हजुरहरूकोतिर के छ त? मेरो पनि ठ्याक्कै इन्टरनेट गयो। त्यो जोनको कुरा के भयो सर? बनाउनु मिल्दो रहेछ WAN जोन?
मिल्दैन सपोर्ट गर्दैन रहेछ हजुर हुन्छ है धेरैजना डिस्कनेक्टेड हुनुभयो कि सेसन मन परेन ट्र्याक्टर लाइन गएर गयो डाटा लिएर लेट्स कन्टिन्यू आइपिसेक भैरवतिर पानी पर्न लाग्छ एकदम Okay. त्यो भएर कनेक्सन यस्तो भएर होला सबैतिर एकदम कनेक्सन बिग्रिरहेछ चन्द्र हो? मैले मेरो एउटा क्वेसन थियो उज्जवल जी हजुर भन्नु त्यो जुन तपाईले साइड टु साइड VPN गर्नुभयो नि त्यसमा चाहिँ जस्तो कि जुन आइपी हाल्नु भएको छ तपाईले 202 point समथिङ जुन हाल्नु भएको छ त्यसमा पर्टिकुलर जस्तो कि डिवाइन DNS एउटा आइडी क्रिएट गरेर त्यो आइडी को माध्यमबाट पनि हामीले साइड टु साइड VPN गर्न सकिन्छ नि सकिँदैन सकिन्छ तर त्यो रिलायबिलिटी हुँदैन ठीक छ त्यसमा त खास रिलायबिलिटी हुन्छ भन्ने कुरा छ किनकि मैले ड्राइटेक राउटरमा चाहिँ मैले त्यसरी नै गरे हो हैन ड्राइटेकको मैले काम गरिसकेको छु अनि ड्राइटेक राउटरमा चाहिँ तपाईको त्यसरी नै गर्थे मैले ड्राइटेक राउटर त धेरै पुरानो राउटरहरू हो नि त हैन सो यो चाहिँ तपाईको एउटा चाहिँ डाइन DNS मा चाहिँ कुरा के छ भने तपाईको एउटा चाहिँ सिक्युरिटी लुपहोलहरु के छ भने तपाईको यो जुन डाइन DNS को URL बनाएर दिन्छ नि तपाईको आफ्नो URL कहिलेकाहीँ चाइनिज आइपी क्यामेराहरु खोलिरहेको हुन्छ के हैन सो सिक्युरिटीको चाहिँ कन्सर्न छ के एन्ड द्याट इज नट अ गुड प्र्याक्टिस यदि तपाईको अर्गनाइजेसनले अफोर्ड गर्न सक्छ हैन र डाटा कन्फिडेन्शियल छ भने डाइन DNS इज नट अ भेरी गुड आइडिया सिक्युरिटी वर्ल्डमा चाहिँ सबभन्दा नराम्रो आइडिया भनिन्छ डाइन DNS लाई ठीक छ त्यो गरेको मात्र भयो के है ठीक छ र यो पब्लिक आइपीबाट जुन हामी गर्छौं है पब्लिक आइपी भनेको चाहिँ तपाईको कस्तो हो भने त्यो त आइएसपी ले हामीलाई डेडिकेटेडली दिएको हो नि हैन ठीक छ त्यो चाहिँ राम्रो हुन्छ के र डाइन DNS तपाईको त्यो जुन भेन्डर छ त्यसले कम्प्लिटली सपोर्ट गर्नु पर्यो सो मैले चाहिँ फोर्टिनेटहरुमा डाइन DNS गर्दा मैले धेरै इश्युजहरु भेटेछु हजुरहरुले कति भेट्नु भएको छ छैन हैन सोफोसमा मैले ट्राई गरे अनि डाइन DNS मा अलिकति म चाहिँ खासमा दुबईमा टेक्निकल सपोर्टमा थिएँ त्यतिखेर डिवाइन DNS को माध्यमबाट हामीले गर्थे त्यसमा चाहिँ सिक्योर गर्ने सिस्टमहरु छ त्यसमा चाहिँ फायरवलहरु चाहिँ अनि त्यसपछि त्यो फायरवलहरुमा चाहिँ अलिकति मेन्टेन गरेर युज गर्नुभयो भने चाहिँ डिवाइन DNS पनि तपाईको ठिकै छ त्यति नराम्रो चाहिँ हुँदैन हैन तर भन्नाले चाहिँ ह्याकरले चाहिँ चाँडै ह्याक गर्न सक्छ भन्छ तर त्यसमा चाहिँ फायरवल सिस्टमहरु नमिलाएकोले गर्दा ह्याक गर्छन् हैन त्यो फायरवलहरु मिलाउनु पर्छ गर्दाखेरि चाहिँ त्यसरी गरे डिवाइन DNS मा चाहिँ ड्राइटेकको उनीहरुले पनि डिवाइन DNS को माध्यमबाट पनि गर्न सक्नुहुन्छ दुटै वेमा गर्न सक्नुहुन्छ भन्ने कुरा छ हैन त डिवाइन DNS भनेको तपाईको पर्टिकुलर भयो पर्सनल अकाउन्ट तपाईले आफैले किनेर गर्ने कुरा भयो हैन त्यो भनेको त डाइरेक्ट आइएसपी बाट तपाईले लिएको आइएसपी हो त्यो जुन व्यान जुन आइएसपी बाट लिएको त्यो पनि त ह्याक हुन सक्छ नि हैन र यस्तो कुरा हैन तपाईको डाइन DNS मा चाहिँ तपाईको रिलायबिलिटीमा पनि प्रब्लमहरु आउँछ हैन हाम्रो नेपालको कन्टेक्स्टमा हैन मलाई अब हजुरले जुन एक्सपिरियन्स शेयर गर्नुभयो अभियसली त्यो तपाईले आफ्नो एक्सपिरियन्सबाट सही भनिराख्नु भएको छ तर हामीले चाहिँ यता काठमाडौँमा जति फेस गरिरहेछौं हैन सो हामीले जति पनि डाइन DNS ल मैले एउटा सिम्पल इन्टरनेट लिएँ ठीक छ किनभने तपाईको कुनै पनि राम्रो इन्टरनेटमा त तपाईको के आउँछ अटोमेटिकली पब्लिक आइपी आइहाल्छ सो डाइन DNS त चाहिँदैन ठीक छ सो हामीले घरको इन्टरनेट त लिदैनौं कर्पोरेटमा हैन डेडिकेटेड इन्टरनेट लिन्छौं सो यहाँ त कर्पोरेट इन्टरनेट लिने बित्तिकै अटोमेटिकली आइपी आउँछ के सो डाइन DNS को जरुरतै छैन के हैन हो त्यति सही कुरा भन्नुभयो राइट है सो तपाईले जुन भनिराख्नु भएको छ सही हो किनभने
आज तपाईँको यो दौवा एचके भिजनमा जति काम गरिराख्नु भएको छ नि उहाँहरूले गर्ने भनेको यो डाइनडिएनएस यो क्लाउड इनेबल कुरा नै हो नि त होइन किनभने हरेक सिसिटिभी राख्ने क्लाइन्टको एन्डमा पब्लिक आइपी हुँदैन उनीहरूले के गर्छ क्लाउडको सर्भिस लिन्छ र आजकल एनभिआरमै बाई डिफल्ट यो डाइनडिएनएस चाहिँ अटोमेटिकली आउँछ होइन एउटा क्लाउड भन्ने हुन्छ र अर्को डाइनडिएनएस हुन्छ दुवै अप्सन हुन्छ तपाईँको है सो हाम्रो नेपालको केसमा मैले कुरा गरेको हजुरको पनि मैले कुरा बुझेँ होइन बाहिरतिर राम्रो रहेछ है सो हाम्रो यहाँ सिम्पल इन्टरनेटमा तपाईँको त्यति ब्यान्डविड्थ हुन्छ त होइन कि आइपिसेक भिपिएनको ट्राफिक लग्ने ठिक छ है सो त्यो चाहिँ एउटा कन्सिडरेसन हो क्या होइन किनभने हाम्रो सिम्पल इन्टरनेट त सबै कुरा क्यासिङ गरेर फास्ट बनाएको हो क्या होइन युट्युबको सर्भर राखेर फास्ट बनाएको छ आजकल एउटा नर्मल युजरले युट्युब फेसबुक होइन चाहिने कुराहरू फास्ट पायो भने फास्ट इन्टरनेट भन्छ नि घरमा कसैलाई आएपछि ठुलो फाइलहरू डाउनलोड गर्ने त्यति हुँदैन सबै क्यासिङ सर्भरबाट त काम हुन्छ है तपाईँले ग्लोबल चेक गर्नु होला हाम्रो नर्मल घरको इन्टरनेटको ग्लोबल अपलोड डाउनलोड इक्विभ्यालेन्ट पाउनु हुँदैन है बाहिरको केसमा पाउनुहुन्छ सर दौवातिर मतलब दौवा कतारतिर दुबईतिर चाहिँ पाइन्छ किन नपाउने हो यहाँ चाहिँ तपाईँको इक्विभ्यालेन्ट हुँदैन है र सेयरिङ रेसियोमा हुन्छ 1:6 रेसियो है ओके सो तपाईँको पोइन्ट पनि सही हो डाइनडिएनएसबाट गर्न सकिन्छ होइन तर त्यो अनुसार चाहिँ हाम्रो आइएसपी कम्पेटेबल हुनु पर्यो त्यति हो कुरा त्यो अनुसार हाम्रो आइएसपी कम्पेटेबल हुनु पर्यो सही भन्नुभयो एक्ज्याक्टली हजुर ओके थ्याङ्क यू उज्जवल जी सो आइपिसेक भिपिएन कन्फिगर गरौँ कन्फ्युजन छ भने म कन्फिगर गर्छु कसैलाई कन्फ्युजन छ आइपिसेक भिपिएन कन्फिगर गरेर देखाइदिउँ ओके म एकचोटि कन्फिगर गरिदिन्छु सो म योलाई चाहिँ अहिले पहिला गर्छु कनेक्टेडलाई सो मैले कनेक्सन डाउन गरेँ यता चाहिँ म फेरि हाल्छु ओके सो दुवै गयो सो विदाउट वेस्टिङ एनी टाइम हामी स्टार्ट गरौँ है सो भिपिएन सेक्सनमा जान्छ सो भिपिएन अलरेडी यहाँ डिलिटेड भइसकेको रहेछ है र यता पनि हामी डिलिट गरिदिउँ है सो यता पनि भिपिएन सेक्सनमा गएर हामीले योलाई चाहिँ के गर्छौँ त डिलिट गरिदिन्छौँ है सो अब सिम्पल दुवैतिर चाहिँ कन्फिगरेसन गरौँ सो कन्फिगरेसन स्टार्ट गर्नको लागि चाहिँ भिजाटबाट पनि जाँदा हुन्छ म डाइरेक्टली जान्छु है सो यहाँ चाहिँ म एचओ_bio
view_source भन्ने राख्छु हैन। यही कुरा चाहिँ म डिस्क्रिप्सनमा राख्छु। सुनिराख्नु भएको छ नि हैन? इन्टरनेट गयो कि गएन? ओके। सो त्यसपछि चाहिँ एउटालाई रेस्पोन्ड ओन्ली बनाएँ। यसमा आइकी युज गरिरहेको छौँ पोलिसी। त्यसपछि चाहिँ प्रिसेट की, त्यो प्रिसेट की हाल्दियौँ है। प्रिसेट की अलिकति कम्प्लेक्सिटी राख्नु पर्यो है। सो यो दुईटा मिल्यो। त्यसपछि यता चाहिँ हामीले उताको आइपी राख्छौँ हैन। सो यसको आइपी चाहिँ लिएर आउँ हैन। सो यताको र यसलाई चाहिँ अलि चलाइ पनि राख्नुपर्छ, न त डिस्कनेक्ट हुन्छ है। सो यसलाई कपी गरौँ। कपी गरेर चाहिँ उता आइपी राखौँ हाम्रो यताको साइडमा 202 को साइडमा हैन। सो यहाँ चाहिँ आइपी राख्छौँ। त्यसपछि यो सेलेक्ट आइडी राख्छौँ। त्यसपछि अब सबनेट सेलेक्ट गर्नु पर्यो। म यहाँ एनी गर्छु इन्टरनली हैन। रिमोट जाने चाहिँ कुन गर्छु 11 को नेटवर्क गर्छु। सो 11 को नेटवर्क मैले यहाँ बनाएर राखेको छु हैन। सो यो 11 को नेटवर्क भयो है। त्यसपछि यो सबै डिफल्ट सेटिङ नै छोड्छु हैन र ओके गर्छु है। सो हेड अफिसको चाहिँ हामीले अहिले कन्फिगर गर्यौं है। सो अब नेक्स्ट चाहिँ हामी के गर्छौं त, यहाँबाट हाम्रो अर्कोमा जान्छौं, यता सिम एड गर्छौं हैन। एड गरेर चाहिँ bu_ho भनेर लेख्छौं, अंडरस्कोर सोफोस लेखौं हैन। सोफोसमा गरिरा हो भन्ने होस् हैन। सो जस्ट हामीले लेखेको त्यहाँ। सो त्यसपछि चाहिँ यसलाई इनिशिएटर बनाउँछु। सो यो दुवै रेस्पोन्डर भएको राम्रो भएन, कम्युनिकेसनमा प्रब्लम आउन सक्छ। साइड टु साइड IPv4 साइड टु साइड इनिशिएट कनेक्सन। त्यसपछि यहाँ आइकी सेलेक्ट गर्छौं। इन्टरनेट की एक्सचेन्ज भयो भर्जन 2। त्यसपछि चाहिँ प्रिसेट की, उता जे प्रिसेट की राख्यो त्यो राख्छौं हैन। सो तपाईको ओके यो चाहिँ एकदम कम्प्लेक्स राख्नुपर्छ हैन। सो दैट किनभने प्रिसेट की चाहिँ कसरी डिक्रिप्ट गर्न सक्नु भएन है। सो अलि कम्प्लेक्सै राख्नु पर्यो। त्यसपछि मैले यो आइपी लिन्छु हेड अफिसको, ब्रान्च अफिसमा राख्छु है। सो ब्रान्च अफिसमा मैले राखेँ। त्यसपछि चाहिँ यता आएर म के गर्छु त, सर्भर नेटवर्क भन्ने गर्छु। सो यो सर्भर नेटवर्क भनेको 11 हो है। सो सर्भर नेटवर्क हैन। सो यहाँ चाहिँ कता जाने त, यहाँबाट म अहिलेको लागि एनी गरिदिन्छु है र सेभ गर्छु है। सो यो पोलिसी चाहिँ अलरेडी छ र फायरवल रुल चाहिँ अलरेडी थियो भनेर भनिरहेको छ है। सो अब हामीले यसलाई चाहिँ कनेक्ट गरौँ, एक्टिभ गरौँ यहाँ, र यता पनि आएर यसलाई एक्टिभ गरौँ। सो एकछिनमा चाहिँ यो पनि अटोमेटिकली एक्टिभ हुन्छ। सो कनेक्सन भनेर देखायो है। उता त हामीले गरेका छैनौँ म्यानुअली। सो उता गएर हेर्यो भने अटोमेटिकली सो दुवै साइडमा के भयो त तपाईको एक्टिभ देखायो। यो भनेको चाहिँ हाम्रो दुवैपट्टिको कन्फिगरेसन ठिक छ। र अब यो एउटा कन्फिगरेसन बनाएर हामीले चाहिँ कहाँ गएर चेक गर्नु पर्यो, फायरवल रुल बनाछ कि छैन। कुनै डिभाइसले अटोमेटिकली बनाउँदैन, योले बनायो हैन। यसले चाहिँ दुईटा बनाएको छ, किनभने एउटा पहिलाको भयो रुल, यो पछिको, यो चाहिँ VPN को लागि मात्र बनाएको छ उले। त्यस्तै नै यता पनि उले बनाएको छ रुल। गएर हेरौँ तपाईको यता। सो यताको फायरवलमा गएर हेरौँ
हैन यो ब्रान्च अफिस भयो अहिले हेड अफिसको हेरिरहेको थियौँ सो यता पनि रुल बनाएको नै छ है म अलि यो क्लियर गरिदिन्छु सो अब हामी के गर्छौँ त यहाँबाट चाहिँ उता पिङ गर्छौँ है सो उताको सर्भरको आइपी उताको गेटवेलाई पिङ गरेर हेर्छौँ सो यता बसेर हामी के गर्छौँ त कन्सोलमा जान्छौँ हैन सो हेड अफिसमा छौँ अहिले हामी यहाँबाट चाहिँ कसलाई पिङ गर्छौँ त ब्रान्च अफिसलाई पिङ गर्छौँ है सो त्यो बेला चाहिँ अलि ल्यागिङ भइरहेको थियो इन्टरनेटको त्यही कारणले पिङ भएन सो 192.168.11.1 पिङ गर्छु हैन सरी मैले 1.11 गरेँ सो म यसलाई 11 डट सच्याइहाल्छु ओके सो पिङ भइरहेछ नि हैन ठिक छ सो हुनसक्छ मैले चाहिँ यहीँकै भित्रको आइपी देखाएर तपाईँहरूलाई ढाकिरहेको छु कि हैन यो आइपी सेकबाट नै गएको भन्ने के ग्यारेन्टी छ त सो टनल डाउन गर्दा यो चाहिँ डाउन हुन्छ भने तपाईँको चाहिँ आइपी सेकबाट चलिरहेछ भन्ने थाहा भयो है अर्को त्यहाँ सर्भर छ 18 नम्बर 18 आइपी हैन सो यसलाई पिङ गरौँ र के गरौँ भने उता गएर है सो चन्द्र तिमी अनलाइन छौ सो यता गएर हामी के गर्छौँ त यसलाई डिएक्टिभेट गर्छौँ है यता डिएक्टिभेट गर्दा चाहिँ तपाईँको अब हेर्नु त यहाँ रिप्लाई गयो के ठिक छ है यहाँ रिप्लाई गयो सो यो भनेको चाहिँ के थियो त यो हेड अफिस यहाँ ब्रान्च अफिसको चाहिँ सर्भरलाई एक्सेस गरिरहेको थियो सो यहाँ एउटा सर्भर थियो यहाँ फायरवल छ है यो फायरवल छ फायरवल यसरी कनेक्टेड छ यहाँ चाहिँ तपाईँको फायरवल भयो यहाँ चाहिँ सर्भर भयो सो फायरवल टु फायरवल कनेक्टेड छ है र त्यसपछि फायरवलमा चाहिँ सर्भर जोडिएको छ यहाँको आइपी 192.168.11.18 छ र यता फायरवलको आइपी चाहिँ कति छ 192.168.11.1 छ ठिक छ सो यहाँदेखि यहाँसम्म पिङ कुन बेला हुन्छ त यो हाम्रो आइपी सेकको टनल अफ हुने बेला है अहिले हामीले त के गर्यौँ क्लोज गरेपछि के भयो त तपाईँको हाम्रो यहाँ टनल डाउन भयो है तपाईँले यहाँ पनि गएर हेर्न सक्नुहुन्छ उता डाउन भयो भने यता पनि यो कनेक्सन डाउन देखाइरहेछ नि सर्भिस चाहिँ एक्टिभ छ यो भनेको सर्भिस एक्टिभ हो हैन क्लियर गरौँ यो भनेको सर्भिस एक्टिभ हो तर कनेक्सन डाउन छ अब फेरि हामी कनेक्सन गरौँ सो उताबाट इनिसिएट गरौँ सो यता चाहिँ आएर यस गरौँ यो यस गरेपछि चाहिँ तपाईँको फेरि अब कनेक्सन फेरि आयो हैन आएपछि अब तपाईँको पिङ गर्यो भने के हुन्छ त पिङ हुनुपर्छ पिङ हुन थाल्यो है सो यसरी चाहिँ हामीले आइपीसेक भिपिएन गर्न सक्छौँ अहिले मैले रिमोट डेस्कटप चाहिँ देखाउन सकिरहेको छैन है किनभने म कुनै अरू इन्टरनेटमा छु यो दुईटा फायरवल एउटा काठमाडौँ हात्तीसारमा अर्को चाहिँ तपाईँको भैरवामा तपाईँको सिमरा भन्ने ठाउँ छ सिमरावा भन्ने ठाउँ छ त्यतातिर छ सो तीनटा डिफ्रेन्ट लोकेसनमा हुन कारणले मैले मेरो यहाँ कम्प्युटरबाट डाइरेक्टली गर्न सक्दिनँ यहाँबाट कि मैले एसएसएल भिपिएन कनेक्ट गर्नु पर्यो सो मैले यसरी देखाएको छु यो हेड अफिसको भयो हैन यो हेड अफिसको कसरी भयो भने यहाँ हाम्रो डायग्राममा पनि आज हामीले डिस्कस गरेका थियौँ हैन हाम्रो आज ल्याबको मेन मोटिभ के थियो त हेर्नु त तपाईको हामी 202.16.206.92 बाट कहाँ पिङ गर्छौं त 11 लाई पिङ गर्छौं भन्ने थियो हैन थ्रु आइपीसेक भिपिएन भक्कर भिपिएन लाई डाउन गरे हेर्दा के भयो हजुरहरुले नोट गर्नु भएको थियो
हजुरहरूले सुनिराख्नु भएको छ किनभने मैले यहाँबाट पार्टिसिपेन्टलाई हेर्ने ट्याब ह्याङ भइरहेछ। अडियो अन गरेर यस नो भन्न सक्नुहुन्छ, केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। ओके उज्वलजी यसमा हामीले ल्यान टु ल्यान पनि गर्न सकिन्छ। यो सपोजको भिडियोमा ल्यान टु ल्यान जस्तै कि साइड टु साइड छ, त्यस्तै ल्यान टु ल्यान पनि हुन्छ नि, डायलअप सिस्टम बनाएर ल्यान टु ल्यान पनि भिपिएन गर्न सकिन्छ। तपाईको गर्न सकिन्छ। तपाईको डिपेन्डिङ अन रिक्वायरमेन्ट हामीले गर्न सक्छौँ। किनकि त्यो तपाईँको प्रत्येक क्लाइन्टमा चाहिँ तपाईँको त्यो डायलअप बनाइदियो अनि जुनलाई कनेक्ट गर्नु मलाई त्यसले डाइरेक्ट त्यो डायल गर्यो अनि ल्यान टु ल्यान त्यसले कनेक्ट गर्न सक्यो हैन र? त्यही अप्सन त हो नि त्यसको। हजुर मिल्छ। ओके थ्यांक यू। सो आइपी चेक गरेर हेर्यौं, त्यसै म तपाईहरुलाई पाइथन पनि सिकाउँछु, तर आज यो लाइटले गर्दा एकदम यहाँ स्लो भइराछ हैन, र तपाईको लगभग 5 पनि बज्न थालिसक्यो, मेरो अर्को क्लास पनि सुरु हुनेवाला छ हैन। सो तपाईको भोलि कन्टिन्यू गरौँ। केही क्वेशन छ भने म लिन्छु, म हेल्प गर्छु हजुरहरुलाई। केही डाउट या क्वेशनहरु छ कसैको? त्यो भिलान बनाउँदाखेरि भिलान कनेक्ट भइसकेपछि हैन सर, हजुर त्यो आइपी एड्रेस चाहिँ आइपी एड्रेस अनि त्यो 192 त्यो चाहिँ लोकल ल्यान्डबाट लिन्छ हो आफै? भिपिएन कनेक्ट भएपछि हजुर यस्तो हो हैन। म तपाईलाई अलिकति बुझाउँछु है। त्यो तपाईको एसएसएल भिपिएन को हैन, ठीक छ। सो तपाईको एउटा यो राउटर छ हैन, राउटर छ, यसमा चाहिँ तपाईको स्विच छ है, स्विच छ र यहाँ चाहिँ एउटा सर्भर छ। यस्तो इन्फ्रास्ट्रक्चर छ र यतापट्टि चाहिँ तपाईको घरको इन्फ्रास्ट्रक्चर छ, त्यहाँ एउटा सिम्पल इन्टरनेट कनेक्सन आइरहेछ है। यहाँ चाहिँ पब्लिक आइपी आइरहेछ, तपाईको एचओ हो, हेड अफिस हो, यो चाहिँ तपाईको घर हो। सो तपाई यहाँ बसिराख्नु भएको छ, यहाँबाट चाहिँ तपाई डायल गर्नुहुन्छ यहाँ यो राउटरमा हैन। सो त्यो राउटरले तपाईलाई के दिन्छ त, आइपी एड्रेस दिन्छ है, आइपी एड्रेस दिन्छ र त्यो आइपी एड्रेसबाट चाहिँ तपाईले चाहिँ के गर्न पाए त, त्यो सर्भरलाई चाहिँ एक्सेस गर्न पाए, या कुनै पनि रिसोर्सेस जुन चाहिँ तपाईलाई एलोकेटेड छ त्यो चाहिँ तपाईले एक्सेस गर्न सक्नुभयो, ठीक छ। सो तपाईलाई आइपी दिएपछि तपाई यहाँबाट यहाँसम्म चाहिँ एउटा छुट्टै ओभर इन्टरनेट लाइन, तपाई एउटा छुट्टै इन्क्रिप्टेड भर्चुअल टनल बनाएर तपाईको आफ्नो हेड अफिसमा चाहिँ तपाईले काम गरिराख्नु भएको छ। सो अरूले चाहिँ यसलाई चाहिँ डिक्रिप्ट गर्न गाह्रो हुन्छ, इम्पोसिबल त भन्दिनँ तर डिक्रिप्ट गर्न गाह्रो छ है। सो एसएसएल भिपिएन को केसमा चाहिँ तपाईले भने जस्तै पब्लिक आइपी आउँछ, साइड टु साइड भिपिएन को केसमा चाहिँ तपाईको यहाँ चाहिँ आइपी पाउने कुरा हुँदैन,
ठिक छ, किनभने हामीले त अहिले त्यो डायग्राम हेरौँ हैन, त्यो डायग्रामबाट बुझिन्छ। सो यो डायग्राममा तपाईको एउटा चाहिँ केटिएममा छ, एउटा चाहिँ हेड अफिसमा छ, ठिक छ। एउटा यो आइपी हो, एउटा यो आइपी हो। सो दुईटा पब्लिक आइपी को बीचमा साइड टु साइड भिपिएनमा चाहिँ आइपी पाइरा हुँदैन, ठिक छ। यहाँ कसैले पनि कसैलाई आइपी दिइरा हुँदैन, ठिक छ। हामीले दुवैतिरको चाहिँ कन्फिगरेसन थाहा हुनु पर्यो र त्यो अनुसार हामीले चाहिँ तपाईको आइके प्रपोजल हैन, रिमोट लोकल दिन मिल्यो। सो साइड टु साइड भिपिएनमा चाहिँ तपाईको डिएचसीपी को कुराकानी हुँदैन, वेयरएज तपाईको एसएसएल भिपिएनमा पीपीटीपी भिपिएनमा हैन, पीपीयूई भिपिएनहरुमा चाहिँ L2TP मा चाहिँ आइपी पाउने कुरा हुन्छ है। सो रोहनजीलाई क्लियर कि के? सर क्लियर भएछ, क्लियर भएछ। ओके, सो एनी क्वेसन कसैहरुको? अमीर, अनिल जी। हेलो हेलो हजुर हेलो भन्नुस् न। हजुर सर नमस्ते सर। सुनिरहेछ ए हजुर हजुर। सर, त्यसो न म पनि भर्खरै मैले एउटा क्लाइन्टसँग मेरो कुरा भएको थियो है सर। त्यो क्लाइन्टले चाहिँ एउटा के गरेछ भने उसले आफ्नो एउटा गाउँमा चाहिँ उसले नेट वर्ल्डिङको नेट लिएर होइन 15-20 या 100 उसले वाइफाई चलाउने सोच बनाइरहेछ। उहाँले मैले कुन राउटर दिँदाखेरि उहाँले बेस्ट हुन्छ सर? कतिवटा क्लाइन्ट होला तपाईको? हजुर, उहाँको क्लाइन्ट भनेको चाहिँ 100 युजर छ सर। कति? 100 युजर छ। हजुर 100 युजर हुन्छ। अनि प्लस के छ उहाँको भनाइ के छ भने मेरो वाइफाई चाहिँ 5 किलोमिटरको राउन्ड योमा अन्डरग्राउन्डमा चल्नु पर्ने हो। यस्तो दुईटा कुरा भयो अब तपाईको हैन। हामीले दुईटा कुरा डिजाइन गर्नु पर्यो। एउटा चाहिँ तपाईको नम्बर 1 मेन राउटर कति बलियो राख्ने, त्यो कुन मोडल हुनु पर्यो, त्यो भयो। अर्को चाहिँ तपाईको यो वायरलेस कति किलोमिटर जाने कुरा गर्दै हुनुहुन्छ कि फाइबरको कति किलोमिटर? हैन, उहाँले भन्नु वायरलेस चाहिँ मेरो 5 किलोमिटर राउन्डमा जानुपर्ने हो। अनि कि मेरो युजर चाहिँ मेरो उहाँको भनाइ के छ, युजरहरु मेरो 5 किलोमिटर भित्रसम्म छ। अनि त्यो मैले 5 किलोमिटरसम्म मैले वाइफाई मैले मोबाइलहरुमा युजर चलाउँदै युजर बनाएर क्रिएट गरेर चलाउनु पर्ने हुन्छ उहाँले। उहाँले मैले दिँदाखेरि कस्तो कुन मोडलको राउटर दिँदाखेरि उहाँले बेस्ट हुन्छ, जुन कि उहाँले युजर बनाएर आफै क्रिएट गर्दै अनि त्यसै उहाँले टाइम टु टाइम पनि उहाँ के भन्छ प्रत्येक युजरलाई कतिको ब्यान्डविड्थ दिने भने त्यो पनि उहाँले ब्लक गर्नुहुन्छ। सबै युजरलाई एउटै ब्यान्डविड्थ नदिएर बेग्ला बेग्लै ब्यान्डविड्थ दिन उहाँले खोज्दै हुनुहुन्छ। अनि उहाँले भन्दै जानु न, छोड्नु भएको छ भने। हजुर, अनि उहाँको भनेको के छ भने मेरो त एउटा यहाँ छँदैछ हैन, अनि अर्को उहाँले के भने सेम एउटै नेटवर्कबाट अनि एउटा उहाँको अफिस भने चाहिँ त्यहाँदेखि भने अराउन्ड 10 देखि 15 किलोमिटर टाढा अर्को गाउँ छ है सर। त्यो गाउँमा पनि एउटा एपीके राखे एक्सेस कन्ट्रोल राखेर सेम उहाँकै एउटा हेड अफिसकै योबाट नेट चलाएर उहाँबाट पनि त्यहाँ पनि 5 किलोमिटरको एराउन्डमा एउटा वाइफाई रेन्ज राख्नु पर्ने उहाँले भने हुनुहुन्छ। ओके, हुन्छ। सो तपाईको 3-4 वटा रिक्वायरमेन्ट हुने भयो, हजुर सर। 3-4 वटा हुने भयो। अब डिजाइन गर्न थाल्नु। सो RB110 को नयाँ मोडल आएको छ। RB110 इक्विभ्यालेन्ट टु CCR कुन मोडल हो त्यो हेरौँ। सो CCR को चाहिँ कुन मोडलसँग इक्विभ्यालेन्ट हुन्छ? तपाईको CCR 7G हैन। यो चाहिँ तपाईको यो चाहिँ राम्रो हो हैन। यसको एक्चुअली स्पेक्स हेरौँ। सो तपाईको यो राउटर तपाईले राख्न सक्नुहुन्छ। यसमा 7 वटा गिगाबिट पोर्ट हुन्छ हैन, र 1 गिगाहर्ट्ज र 2 GB र्याम हैन। सो तपाईको
यसले चाहिँ लगभग तपाईँको चाहिँ 100 युजरलाई चाहिँ इजिली 100 युजर आएको छ, भोलि त बढ्छ नि होइन। त्यो भोलि एएनसी वर्ष सर। सो अलि तपाईँको डिफ्रेन्स राख्नु पर्यो होइन। सो तपाईँको चाहिँ अब डिजाइन गर्न थालौँ। सो तपाईँको केसमा चाहिँ एउटा माइक्रोटिक राउटर लिउँ होइन, माइक्रोटिक राउटर लिउँ होइन, इन्टरनेट लिएर आउँ, इन्टरनेट ल्यायो। त्यसपछि चाहिँ यहाँ चाहिँ ब्यान्डविथ म्यानेजमेन्ट र नेटवर्क सेपरेसन गरौँ, ठिक छ। त्यसपछि त्यो गरेपछि चाहिँ तपाईँको यहीँबाट चाहिँ तपाईँले सिस्कोको एउटा स्विच 2960 राख्नु होइन। यहाँबाट तपाईँको डिफ्रेन्ट वायरलेसहरू जोड्नु। एउटा वायरलेस तपाईँको तपाईँको अर्को ठाउँमा पुर्याउँछ, यो अर्को वायरलेस अर्को ठाउँमा पुर्याउँछ। त्यसपछि तपाईँको यो चाहिँ वायरलेस भयो, यो चाहिँ वायरलेस भयो होइन, यो चाहिँ वायरलेस भयो र यहाँ चाहिँ तपाईँको एउटा सर्भर बस्ने भयो होइन। भोलि गएर तपाईँको एउटा आइएसपी सर्भर पनि चाहिन्छ है। र यहाँ एउटा वायरलेस भयो, यतातिर तपाईँले फेरि स्विच राख्नुहुन्छ होइन, र यतापट्टि फेरि स्विच राख्नु या माइक्रोटिक राउटर राख्नुहुन्छ होइन, डिपेन्डिङ अन तपाईँको चाहिँ युजर बेस यहाँ कनेक्टेड हुन्छ है। र यहाँ सो एक ठाउँमा चाहिँ तपाईँले 2 ठाउँमा कनेक्ट गर्नु पर्यो भन्नुभयो होइन वायरलेस। सो यसरी गर्न सक्नुभयो तपाईँको होइन। यो चाहिँ तपाईँको मेन ठाउँ भयो होइन। मेन ठाउँमा चाहिँ तपाईँको माइक्रोटिक स्विच होइन र सर्भर युज गरेर हामीले मेन नेटवर्क सेन्टर बनायौँ होइन। र त्यहाँबाट चाहिँ हामीले वायरलेस जोड्यौँ। अब वायरलेस तपाईँको चाहिँ दुवैतिरको पहिला जिपिएस कोअर्डिनेट निकाल्नु है, ठिक छ है। जिपिएस कोअर्डिनेट दुवैतिरको, र त्यसलाई चाहिँ हामीले लाइन अफ साइट छ कि छैन, त्यहाँ ब्यारियर छ कि, कति ठुलो पोल राख्ने होइन, लाइन अफ साइट हुनु पर्यो है। त्यो लाइन अफ साइट भएपछि चाहिँ तपाईँले बल्ल कति युजर हुन्छ दुवैतिर त्यो पनि पत्ता लगाउनु। उहाँको भनेको चाहिँ अब दुवैतिर त मलाई कन्फर्म गरेको छैन सर होइन। एकतिर चाहिँ उहाँले जुन ठाउँमा मेन राख्नुहुन्छ नि, मेन एरिया, त्यो एरियामा उहाँको चाहिँ 100 युजर हुन्छ मेरो, उहाँले भन्नुभयो। कति 100 युजर जुन ठाउँमा मैले मेन उहाँले जुन राख्नुहुन्छ नि त्यो ठाउँमा चाहिँ उहाँको 100 युजर हुन्छ। जुन त्यसपछि उहाँले 2 ठाउँमा जुन वायरलेस राख्नु कुरा भन्नुभयो नि त्यो ठाउँमा चाहिँ उहाँको अहिले फिक्स भएको छैन। त्यसो उहाँहरू पनि त्यहाँ पनि भइहाल्छ युजर हुन्छ, तर जे मेन अहिले जहाँ उहाँ हुन्छ राख्नु खोज्नु भएको छ त्यहाँ चाहिँ 100 युजर हुन्छ नि अहिले नि स्टार्टिङमा। सो ओके, मैले बुझेँ तपाईँको कुरा। सो अब तपाईँले यो जुन यो राख्नुहुन्छ यो 100 युजर कम्पिटेबल राख्नु पर्यो, ठिक छ। हजुर। सो तपाईँ इमेल एड्रेस मलाई पठाइदिनु, म यो डिजाइन गरेर तपाईँलाई पठाइदिन्छु है। ए हुन्छ पठाइदिन्छु। सेन्टर भयो एउटा चाहिँ तपाईँको वायरलेसको चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो, कस्तो जिपिएस लोकेसन लाइन साइट होइन, र डिभाइस कस्तो राख्ने होइन। र त्यसपछि चाहिँ त्यो त हामीले एक ठाउँबाट अर्को ठाउँ पुर्यायौँ, तर त्यहाँबाट तपाईँले कसरी बाट्नुहुन्छ त, जस्तो युबाट यो ठाउँबाट यहाँ त पुर्यायो, तर यहाँबाट कसरी बाट्नुहुन्छ? उहाँले भन्नुहुन्छ उहाँको भनेको चाहिँ प्रत्येक मोबाइलबाटै जुन चलाउनको लागि उहाँले युजर बनाउनुहुन्छ क्या सर। सबैले बेग्ला बेग्लै युजर बनाएर ब्यान्डविड्थ बेग्ला बेग्लै दिने। गाउँ हो सर, गाउँ। ओके, सो गाउँ भनेको त अलिक सबैले भेट्ने मतलब एक्सेसिबल हुन्छ। हजुर। ओके, सो त्यो त यतापट्टिको त तपाईँको त्यो ठाउँहरूको पनि पिक्चर लिएर आउनु पर्यो, किनभने हामीले नहेरिकन होइन डिजाइन हेर्नु। मैले हेरे अनुसार चाहिँ जुन ठाउँबाट जुन ठाउँ वायरलेस गर्दै हुनुहुन्छ जिपिएस लोकेसन, जिपिएस कोअर्डिनेट भनेर एउटा एप आउँछ, त्यो इन्स्टल गर्न लाएर
त्यसको तपाईँको सबै इन्फर्मेसन चाहिँ त्यो एपले नै दिइदिन्छ। त्यो दुवैतिरको निकाल्नु, त्यसपछि साइट टु साइट, लाइन अफ साइट गुगल म्यापमा गुगलको सफ्टवेयरमा हालेर गुगल अर्थमा हालेर दुवैको क्यालकुलेसन गर्नु पर्यो। त्यसपछि चाहिँ लाइन अफ साइट छ छैन, पोल राख्नुपर्छ या टावर राख्नुपर्छ, त्यो पनि डिसाइड गर्नु पर्यो। त्यसपछि सर तपाईँको उहाँले जुन ठाउँमा राख्नुहुन्छ नि उहाँको घर भनेको चाहिँ एक तल्ले घर छ अहिले सर है सर। त्यहाँको जुन एरियामा उसको घर छ अरू भन्दा उहाँको घर चाहिँ अग्लोमा तलमै छ सर। त्यही दुवैको जिपिएस कोअर्डिनेट भयो भने थाहा हुन्छ। हजुर मतलब यस्तो मैले त माने भेट्छ भनेर, तर बिचमा केही अब्स्ट्रक्सन छ कि छैन, अब्स्ट्रक्सन भनेको प्रब्लम क्या होइन, जुनले सिग्नललाई त्यहाँ कि दिँदैन पोइन्ट ए बाट पोइन्ट बी सम्म है। ठिक छ, तपाईँलाई लागिरहेको होला यति कुरा सोधिरहेछ होइन, तर यो राम्रै नलियो भने पछि गएर धेरै गाह्रो हुँदो रहेछ क्या होइन। किनभने हामीले त अलरेडी धेरै प्रब्लमहरू फेस गरिसकेका हो, त्यही कारणले चाहिँ तपाईँको स्टेप बाई स्टेप क्वेसनियर दिनुपर्छ क्या क्लाइन्टलाई। नत्र क्लाइन्टले भन्न सक्दैन भने तपाईँले उसलाई बुझाउँदै जानु पर्यो के हो। जिपिएस लोकेसन लिएर आउनु पर्यो, साइट सर्वे गर्नु पर्यो, डिभाइस त्यसपछि निस्किन्छ, युजर पहिला क्लियर हुनु पर्यो, र हटस्पट दिनको लागि तपाईँको त्यो ठाउँको फोटो पनि हुनु पर्यो। कस्तो ठाउँ हो त, एउटा एपीले भ्याउँछ कि दुईटा एपी चाहिन्छ। हुन्छ सर, एकचोटि म उहाँहरूसँग भेटेर होइन भोलि हजुरलाई म एकचोटि फोटो स्न्याप गरेर म हजुरलाई म भाइबाट पठाउँछु नि सर। अहिले तपाईँ कहाँ हुनुहुन्छ? ओके, सो थ्याङ्क यू एभ्री वान। जाँदा जाँदा यो हाम्रो युट्युबलाई सब्सक्राइब गर्नु होला होइन। सो तपाईँहरूको सहयोगले नै अगाडि बढ्ने हो होइन, एकअर्काको सहयोगले नै। सो यो युट्युब च्यानल यहाँ छ। सो म सबै कुरा अब यहीँ डाइरेक्टली हालिदिरहेको छु होइन। सो त्यो दुईचोटि किन रिकर्डिङ प्रोभाइड गर्ने है। सो सब्सक्राइब गर्नु होला र भिडियोजहरू कस्तो लाग्यो कमेन्ट गर्नु होइन। थ्याङ्क यू एभ्री वान। कसैको केही क्वेसन अरूहरूको? ईश्वरले क्विज पठाइदिन्छ, सो क्विज चाहिँ लिनु होला। र हाम्रो एसएसएल साइड टु साइडको बारेमा अलिकति बुझ्ने कसरी आइपीसेक साइड टु साइड भन्दा डिफ्रेन्ट छ अनि कस्तो बेलामा युज गर्ने भन्ने कुरा। ओके, एसएसएल साइड टु साइड भर्सेस त्यो आइपीसेक। यो एसएसएल साइड टु साइड चाहिँ अरू फोर्टिगेटहरूतिर देखाएको थिएन, सोफसमा चाहिँ रहेछ। अनि के छ एसएसएल साइड टु साइड भन्दै हुनुहुन्छ होइन? हजुर हजुर। सो एउटा डायग्राम खोलौँ सोफोसको। सो ईश्वरले चाहिँ क्विजहरू पठाइदिन्छ होइन। सो ईश्वर भाइले, सो सबैले क्विजमा पनि पार्टिसिपेट गरौँ होइन। सो पढेको कुरा रिभिजन पनि हुन्छ है। सो एनीवन ह्याभिङ क्वेसन सोध्दा हुन्छ है। एसएसएल साइड टु साइड, एसएसएल साइड टु साइड। सो अहिले हामीले के हेरिरहेको छौँ, एसएसएल साइड टु साइड भिपिएन होइन। सो यसमा चाहिँ के हुन्छ भने तपाईँको बेसिकली सेम सोफोस टु सोफोस हुने हो होइन। कुनै पनि डिभाइससँग मिल्नु पर्यो प्रोटोकल। अरू डिभाइससँग नि गर्न मिल्छ, तर एसएसएल साइड टु साइड चाहिँ अरूमा गर्न मिल्दैन जस्तो लाग्छ मलाई। अरूमा मिल्दैन।
सो त्यसपछि चाहिँ हामीले के बनायौँ त, हामीले पहिला SSL VPN बनायौँ, SSL मा गएर डायलर होइन। सो त्यो VPN बनाएपछि पोलिसी बनाउँछौँ, पोलिसी बनाएर चाहिँ के गर्छौँ त, त्यो अर्कोमा चाहिँ गएर हामीले पासवर्ड राख्छौँ जुन पहिला बनायौँ होइन। र त्यो पासवर्ड राखेपछि चाहिँ तपाईँको कनेक्ट हुन्छ है। यो भनेको चाहिँ कस्तो हो भने, सपोज तपाईँको एकतिर चाहिँ पब्लिक आइपी छैन है, ठिक छ, अर्कोतिर चाहिँ तपाईँको पब्लिक आइपी छ भने तपाईँको यताबाट उता डायल गर्ने क्या, जस्तै भयो क्या, युजर भन्दा डिभाइस डायल गर्ने क्या, सो द्याट धेरै युजरले धेरै एक्ज्याक्टली है। ओके, सो एनी मोर थिङ केही छ? होइन भयो, थ्याङ्क यू। Okay, so subscribe to our channel, like it,